टेलिभिजन आज सद्बीज छर्ने हो। आज मङ्सिर कृष्ण चतुर्दशी अर्थात् बाला चतुर्दशी पनि भनिन्छ र आजको दिन मृत्युवरण गरेका पितृहरूको मोक्ष यात्राका लागि अत्यन्त महत्त्वपूर्ण दिनका रूपमा मानिन्छ। नेपाल अनि भारतका विभिन्न शक्तिपीठ अनि त्रिवेणी धामहरूमा आज सद्बीज छर्ने तीर्थालुहरूको घुइँचो रहने गर्दछ। सद्बीज भन्नाले पितृ उद्धारका लागि धार्मिक वनहरू जस्तै कैलाश डाँडा, सुलेमान्तक वन अनि अन्य वनहरूमा गई छर्ने सात प्रकारको अन्नहरू पर्दछन्। यस्ता अन्नहरूमा धान, गहुँ, मास, मुगी, कागुन र सामा मिलाइएको सप्तधानयुक्त सद्बीज र विभिन्न प्रकारका फूलहरू रहने गर्दछन्। सद्बीज छर्ने कुरामा ठाउँ अनुसार आफआफ्नै चलनहरू रहेको पाइन्छ। चना, तिल, मकैहरू पनि राखेर सद्बीज छर्ने चलन रहेको छ भने अन्नका साथसाथै कागती, निबुवा, बिमिरो, सुन्तला, स्याउ, उखु, अम्बा, केरा पनि राख्ने चलन रहेको छ। यसरी सद्बीज छर्नका लागि चतुर्दशीभन्दा एक दिन अगाडि नै अर्थात् त्रियोदशीकै दिन राति जागराम बसेर दीप प्रज्वलन गर्दै अनि भजन कीर्तन गर्दै आँखा झिमिक्क नपारी भोलिपल्ट बिहानै स्नान गरेर चोखो नितो बनेर मात्र सद्बीज छर्ने चलन छ। यसरी पृथ्वी लोकमा छरिएको सद्बीज चाहिँ पितृहरूको लोकमा गएर अङ्कुरण हुने र यिनै बीजाका कारणले पितृहरू कहिल्यै भोकै बस्न नपर्ने मान्यता रहेको छ। पितृको चरण अनुसार सृष्टिकर्ता अनुसारले नि बाबुबाजी पुर्खादेखि नै अनुसारमा यो चाहिँ मरेको प्रतिभाहरू हाम्रा बुबा आमा पितृ सात पुस्ता सिकेका स्कुललाई सबलाई यो सद्बीज छर्छौँ अथवा उहाँका नाममा बत्ती बाल्छौँ। त्यसबाट चाहिँ हामीले के हुन्छ भने अब जस्तै हामीलाई के के खुवाउनु भयो उहाँहरूले, हामीलाई सानो बालकमा थियौँ हामीलाई जो सबै प्रतिभाहरू अनि हामी आज जन्मिकन उद्धार गर्नुपर्ने छोराले नातिले पलातिले अब सबै कुराहरू के हो त भनेदेखि आज पितृलाई यो जो चिजहरू हामीले छरेर मुक्ति बनाऊ वैकुण्ठ प्राप्तिको उहाँहरूको राममा राम्रो होस् र उहाँबाट हामीले आशीर्वाद पाऊँ भन्न निमित्त यो सात चिज सद्मी भनेर चाहिँ आज अन्य केही पूजाहरू पनि गरिन्छ, पूजा आर्चना गरिन्छ, पितृको नाममा बत्ती बालिन्छ अनि त्यसपछि चतुर्थी कर्म हुन्छ र उहाँहरूकै नाममा जस्तै तिन वर्ष बत्ती बालेर अनि पितृको नाममा जस्तै मरेको वर्षबाट तिन वर्ष पुर्याइन्छ अनि बत्ती बालिन्छ त्यहाँबाट सद्मी उहाँहरूकै नाममा यो सद्मी झरिन्छ उहाँलाई सबै चिज गरेर दान दिने। अनि यो बाल चतुर्दशी चाहिँ आज र भोलिसम्म पनि भनिन्छ होइन, आज त्रियोदशी भनिन्छ भोलि चतुर्दशी भनिन्छ। हजुर हजुर। र यो पूजा भोलिसम्म पनि लागिरहेको छ कि के छ यहाँको मेला चतुर्दशीमा? सद्मी बेलुका जस्तै दिउँसो बाह्र बजीसम्म टाढाको मान्छेहरूले अब जस्तै बुवा आमाको नाममा पितृहरूको नाममा अथवा दाजुभाइ अथवा वंशको नाममा भनौँ न अब त्यसमा चाहिँ उहाँहरूलाई पाउन भन्ना निमित्त हामीले उहाँका नाममा सद्मी बिजर्न छरिन्छ। काठमाडौँको पशुपतिनाथ अनि आसपासका किराँतेश्वर, गौरीघाट, गुहेश्वरी, आर्यघाटको तट, सुलेमान्तक वन लगायत पूर्वी नेपालको चतरा, बारहा क्षेत्र, पर्वत जिल्लाको सेतीबेनी धाम, गुल्मी, शान्तिपुरको चक्रेश्वर मन्दिर, नवलपरासीको देवगाड धाम, धनुषाको छिरेश्वर लगायत देशभरिका शिवालय एवं त्रिवेणी धामहरूमा विशेष घुइँचो अनि मेला लाग्ने गर्दछ। पितामाता या पितामह या मातामह अर्थात् हजुरबुबा अनि हजुरआमा या सात पुस्ताभित्र जुठो बार्न पर्ने जोको पनि जुठो बार्ने या बर्की बार्ने क्रममा पुरा गर्नुपर्ने नियम पुरा गर्न नसकेमा या कुनै त्रुटि भएमा बाला चतुर्दशीको दिन पवित्र खोलामा तीन फेर डुबुल्की मारेर चोखो भई सद्बीज छर्नाले र
त्रियोदशीमा जाग्राम बसेर मृतात्माको नाममा दीप प्रज्वलन गर्नाले सम्पूर्ण दोषबाट मुक्ति पाइने जनविश्वास रहेको छ। यसरी दीप प्रज्वलन गर्न शिवालय या शक्तिपीठ नै पुग्न नसकेको खण्डमा मृतात्माको नाममा घरमै श्रद्धाका साथ भक्ति प्रज्वलन गरेर दुना या टपरीमा बत्तीलाई राखी माथिबाट ज्वाला निस्कने ठाउँ दिएर अर्को दुना टपरी वा बोहतीले छोपेर खोलामा बगाउने चलन छ। यसरी सहजै बत्ती बगेको खण्डमा पितृले बैतरनी तरेको र बत्ती सहज रूपमा नबगेको खण्डमा पितृले बैतरनी नतरेको मान्यता पनि छ। सबैभन्दा रोचक प्रसङ्ग चाहिँ आजको दिन पशुपतिको विश्वरूप मन्दिर छेउको गणेशको मूर्तिसँग सम्बन्धित छ। उक्त गणेशको मूर्तिलाई कान नसुन्ने रूपको भगवानका प्रतीकका हिसाबले लिइन्छ र भक्तालुहरूले जोड जोडले चिच्याएर कराएर हल्लाएर उक्त मूर्तिलाई कान सुनाउन खोज्ने चलन र अथक प्रयासहरूले बाला चतुर्दशीको अन्त्यमा रोचक महत्त्व राख्दछ। बाला चतुर्दशी एउटा मित्रताको प्रसङ्ग पनि हो। बाला एकजना असुर हुन् भने उनका साथी वृषलाई राजाले बालालाई मार्नका लागि पठाएका हुन्। बालाले आर्यघाटमा मृतकका आफन्तलाई तर्साउने र मृतकको शव खाइदिने गरेकाले जनताहरूले धेरै दुःख पाएका हुन्छन्। वृषले आफ्नो साथी बालालाई छलले मार्न उचित ठान्दैन र मित्रताको न्यानो परिधिभित्र बालाले जस्तो सुकै असुर भएको भए पनि आफ्नो साथी भएकाले हत्या गर्न नसक्ने भएकाले सुलेमान्तक वनमा गएर अनादिदेव शिवजीको तपस्या गर्दछन्। शिव वृषको तपस्याले प्रसन्न भएर बालालाई असुर जुनीबाट मुक्त गरिदिन्छन् र वृषलाई सद्विज छरेर आफ्नो साथी बालालाई पापबाट मुक्त गराउन आज्ञा दिन्छन्। यसरी सद्विज छर्ने चलन सुरु भएको र आजको यो दिन मित्रताको दृष्टान्तका रूपमा पनि उत्तिकै महत्त्वपूर्ण रहेको कुरा बाला र वृषको यो कथाले प्रष्ट पारेको छ। बाला चतुर्दशीको हामी सबैलाई शुभकामना। मृतात्माहरूले चिर शान्ति पाउन् अनि हाम्रो मित्रता कायम रहोस्। चतुर्दशी बाला चतुर्दशी एकै पल्ट भयो नि।